subscribe and press the bell icon to never miss any update. हामी कलाकारलाई चाहिँ एउटा देशको गहना र एउटा ऐनाको रूपमा हेरिन्छ. त्यसकारणले गर्दा ऐना छर्लङ्ग होस्, सत्य तथ्य बाहिर आओस्. आज बिहान रविदाईलाई भेट्दाखेरि चाहिँ रविदाईमा जुन एउटा कन्फिडेन्ट देखिएको थियो कि एभिडेन्सहरू चाहिँ बाहिर नआइदिएको भए हुन्थ्यो. सम्पूर्ण दर्शकहरूलाई, उहाँको शुभचिन्तकहरूलाई चाहिँ के भन्नुभएको थियो भने मेरो लागि यति समय खर्चेर उहाँहरूले लागिरहनु भएको छ, अब म बाहिर निस्केर म यो सत्य के हो र तथ्य के हो र अरूलाई कसैलाई पनि केही पर्छ भने जुझारु रूपले म अगाडि बढ्छु भन्नुभयो. हामीले नजानिँदै नजिँदै किसिमले रविदाईलाई हामीले नेता बनाउने भयौँ. हरेक पब्लिकले रुचाएको मान्छे, मान्छेलाई सबभन्दा ठुलो चिज के हो र सम्पत्तिमा, त्यही पब्लिक त हो कमाउने. त्यही पब्लिक कमाएको मान्छेले पक्कै पनि अपराध गर्छ भने हामीले सोच्नै सक्दैनौँ. पहिला पहिला न्याय नपाए कहाँ जानु गोर्खा भन्ने थियो, होइन? अहिले न्याय नपाए कहाँ जाने भन्ने अवस्था जुन किसिमको हामीले भेटेका छौँ, त्यो हिसाबले भोलि गएर न्याय नपाए कहाँ जाने भन्ने क्वेसन कसैले पनि गर्न नपरोस् आम नेपाली जनताले. पहिलो भेटको के थियो तपाईँसँग चाहिँ रविजीको कुरा? म त एकदम 2 मिनट जति त बोल्नै सकिनँ. कम्प्लिटली एकदम इमोसनल भएँ म. यो अँध्यारो केही दिनको लागि हो, अवश्य फेरि काम हुँदाउनेछ. जब म बाहिर आउनेछु र यो सत्य तथ्य छर्लङ्ग म निकाल्नेछु, तपाईँ ढुक्क हुनुहोस् भनेर मलाई जुन वर्ड दिनुभएको थियो, दाई पनि भावुक हुनुभएको थियो, म पनि. विश्वास गुमेको अवस्था छ प्रशासनदेखि लिएर पब्लिक अहिले बाटोमा उत्रिनु भएको कि विश्वास गुमेको छ. कारवाही गर्न पाइन्छ, दोषी ठरियोमा कारवाही गर्न पाइन्छ, तर त्यत्तिकै लगेर जाक्न पाइयो त. अलराइट, क्यान नेपाल तपाईँ हेर्दै हुनुहुन्छ. क्यान नेपाल टिम आज चितवनमा रहेको छ. चितवनमा रवि लामी छानेको समर्थनमा आवाजहरू उठिरहेका छन्, देशका राष्ट्रिय सेलिब्रिटीहरू पनि यहाँ उपस्थित भइरहनु भएको छ. विशेष गरी हामी किन ढिला आइपुग्यौँ भन्ने तपाईँहरू धेरैजनाको गुनासो थियो. हामी यी आवाजहरू, बुलन्द आवाजहरूलाई कुरेर बसिरहेका थियौँ, जसले बोलेका आवाजहरू सही र सठिक रूपमा तपाईँहरूमा पुग्न सक्थ्यो भने. मसँग सिनेमा इन्डस्ट्रीको त्रिमूर्ति हुनुहुन्छ आज कुराकानी गर्नको लागि, निर्देशक कलाकार दिपाशु निरोला, डेब्यु अभिनेत्री कुञ्जना घिमिरे, समाजसेवी पनि हुनुहुन्छ उहाँ, साथमा हुनुहुन्छ निर्माता कलाकार श्वेता खड्का. हामी कुराकानी गर्छौँ, चितवनमा छौँ हामी. श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनु होला. दिपा दी, स्वागत छ यहाँलाई. हजुर नमस्कार. हजुर स्वागत छ तपाईँलाई. नमस्ते. डेब्यु अभिनेत्रीबाटै कुरा सुरु गरौँ न, होइन? कुञ्जनाजी के भइरहेछ, के हुँदैछ, कस्तो कस्तो के भइरहेछ, के हुँदैछ? होइन, डेब्युको भन न पहिला. डेब्यु कुन चाहिँ कुरा? मुभीको सुटिङ चलिरहेछ. अस्ति 5 गतेबाट 6 गतेबाट स्टार्ट भयो सेन्टिभाइरस. त्यही नै हो सफलताको शुभकामना. हामी जे टपिकमा छौँ, जे उद्देश्यको लागि आएको छौँ, त्यसमै कुरा गरौँ ल. दिपा दिदी, हामी चितवनमा छौँ, विशेष गरी संसारकर्मी रवि लामी छानेको केस र सत्यको जित होस् भन्ने आवाज हो हाम्रो सदैव, होइन? त्यही आवाज बुलन्द पार्न आएको छौँ. के भइरहेछ, तपाईँको पनि समर्थन सत्यको लागि छ, होइन? समर्थन यहाँको चितवनमा छ. अभियसली सत्यको लागि नै समर्थन छ र हामी कलाकारलाई चाहिँ एउटा देशको गहना र एउटा ऐनाको रूपमा हेरिन्छ. त्यसकारणले गर्दा ऐना छर्लङ्ग होस्, सत्य तथ्य बाहिर आओस् र जुन कुराले अहिले कति निर्दोष व्यक्तिहरू जेलभित्र जानुभएका छन् त्यो उहाँहरूलाई चाहिँ न्याय पाओस्. र आज बिहान रविदाईलाई भेट्दाखेरि चाहिँ रविदाईमा जुन एउटा कन्फिडेन्ट देखिएको थियो कि एभिडेन्सहरू चाहिँ बाहिर नआइदिएको भए हुन्थ्यो, त्यस्तो कारण घटनाले चाहिँ हामीलाई प्रहरीलाई या जनतालाई सम्हाल्नै गाह्रो हुन्छ, होइन? प्रहरीले गरेको कार्यले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ हरिराखेर चाहिँ एउटा कार्य गर्नको लागि उहाँले जुन अनुरोध गर्नुभएको थियो र सम्पूर्ण दर्शकहरूलाई, उहाँको शुभचिन्तकहरूलाई चाहिँ के भन्नुभएको थियो भने मेरो लागि यति समय खर्चेर उहाँहरूले लागिरहनु भएको छ, अब म बाहिर निस्केर म यो सत्य के हो र तथ्य के हो र अरूलाई कसैलाई पनि केही पर्छ भने जुझारु रूपले म अगाडि बढ्छु भन्नुभयो. मलाई चाहिँ के लागिरहेको छ भने रविदाई हामीले नजानिँदै नजिँदै किसिमले रविदाईलाई हामीले नेता बनाउने भयौँ. मलाई त्यो फिल भयो मलाई चाहिँ. अब तपाईँ त चितवनसँग एकदमै राम्रो एट्याचमेन्ट छ तपाईँको, होइन? रविजीको लागि चितवन तपाईँ पनि आइपुग्नु भएको छ, तपाईँ भर्खरै आइपुग्नु भयो. रवि लामी छानेज्यूलाई भेट्ने अवसर आज चाहिँ पाउनु भएको छैन होला यहाँले, होइन? सम्भवतः जहाँसम्म लाग्छ हामीलाई, के लाग्छ तपाईँलाई चाहिँ यो विषयमा? मुख्य कुरा उहाँलाई भेट्ने कौतूहलता भन्दा पनि उहाँको रिहाईको चाहिँ कौतूहलता छ हामीलाई, होइन? सबै नेपालीहरूलाई. त्यही हो, रविदाईलाई सीतारामजीले रविदाई हिरासतमा लिने बित्तिकै भोलिपल्ट बिहान गएर भेट्नु जानुभएको थियो. भेट्दाखेरि रविदाईले के भन्नुभयो भने, भाइ मलाई केही छैन, म यो हिरासतमा बसेर पनि म यो अनुसन्धानलाई थप सहयोग चाहिँ बरु मैले गर्छु भनेर त्यो कन्फिडेन्ट देखेपछि, ठिक छ दाई, हामी बाहिरबाट हामीले गर्ने सपोर्ट गर्छौँ, अन्याय चाहिँ हुनु हुँदैन, होइन? यदि अपराध गरेको छ भने भोग्नुपर्छ, यदि छैन रहेछ भन्ने कुरो भनेको छ भने चाहिँ उसलाई निष्पक्ष हिसाबले चाहिँ अदालत त्यो किसिमको फैसला दियोस् भन्ने हाम्रो पनि
पनि सबैको माग हो त्यही अनुसार चाहिँ हुन्छ म मैले केही गल्ती नै गरेको छैन भाइ म गल्ती गरेको छैन मैले किन सजाय भोग्छु र भनेर उहाँको त्यो कन्फिडेन्ट नै मलाई लाग्छ त्यो त्यो हिसाबले हेर्दाखेरि उहाँलाई चाहिँ त्यो अपराधी भनेर हामीले भन्न मिल्दैन भने हामीलाई त्यो एक किसिमको ढुक्कता पनि छ र हरेक पब्लिकले रुचाएको मान्छे मान्छेलाई सबभन्दा ठुलो चिज के हो र सम्पत्तिमा त्यही पब्लिक त हो कमाउने त्यही पब्लिक कमाएको मान्छेले पक्कै पनि अपराध गर्छ भने हामीले सोच्नै सक्दैनौँ कि त्यो भएको कारणले गर्दाखेरि सत्यको जित होस् निष्पक्ष छानबिन होस् निष्पक्ष हिसाबले न्याय मिलोस् यो अब हामीलाई अहिले चाहिँ पहिला पहिला न्याय नपाए कहाँ जानु गोर्खा भन्ने थियो होइन अहिले न्याय नपाए कहाँ जाने भन्ने अवस्था जुन किसिमको हामीले भेटेका छौँ त्यो हिसाबले भोलि गएर न्याय नपाए कहाँ जाने भन्ने क्वेसन कसैले पनि गर्न नपरोस् आम नेपाली जनताले त्यसको हिसाबले निष्पक्ष न्याय होस् त्यही नै भन्न चाहन्छु जस्तो 10 दिन भयो आज होइन थुनामा राखेको चितवन तातेको पनि 10 दिन भयो ब्याकग्राउन्डमा आवाज पनि सुन्न सक्छौँ हामी जनताको कति धेरै साथ छ रविलाई हामी छानेज्यूको लागि भनेर 10 दिनसम्म नआएको यो अनिर्णय भएको केसलाई चाहिँ कसरी लिनुभयो किनभने निर्णय त चाँडो पनि हुनसक्थ्यो होला छानबिनको लागि यति लामो समय किन भन्ने जनताको आवाज छ हजुर हो हामीलाई पनि फर्स्टमा त अब 5 दिन हिरासतमा राखेर पक्कै पनि छानबिन गर्न पाउनुपर्छ होइन छानबिन गर्न हामीले दिनु पनि पर्छ भन्ने चाहिँ लागिरहेको थियो त्यसपछि थप 5 दिन राखे पछाडि चाहिँ अलिकति हामीलाई नि होइन कता कता ओहो यो त अलिकति चाहिँ अन्याय हुन्छ कि होइन अब हामी त एउटा सजग व्यक्ति हो त्यो त्यो हिसाबले हामीले पनि सजगता अप्नाउनु पर्ने बेला आएको छ र यो चाहिँ अन्याय हुन चाहिँ दिनुहुन्न है यदि भयो भने हामीलाई पनि भइरहेको थियो र हामीले विभिन्न ठाउँमा बुझ्ने पनि काम गरिरहेको थियौँ जस्तो रविदाले के भइरहेछ इभन भनौँ न पुलिस प्रशासनदेखि लिएर यहाँको सम्बन्धित व्यक्तिहरू सम्बन्धित निकायहरू सबैसँग चाहिँ हामीले बुझिरहेको थियौँ ल है अन्याय चाहिँ हुनुहुन्न है भोलि गएर हामी पनि त्यही सामाजिक अभियन्ता हो रविदाय जुन बाटोमा हुनुहुन्छ हामी पनि त्यही बाटोमा पनि छौँ आज रविदायको जुन पब्लिक हो हाम्रो पनि त्यही पब्लिक हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैको त्यही हो हामी कलाकार एज अ कलाकार हेर्दा दर्शक त्यही उहाँ नै हुनुहुन्छ एज अ सामाजिक अभियन्ता हेर्दाखेरि जसको लागि हामी काम गर्छौँ उहाँहरू हाम्रो भनौँ न हाम्रै मान्छे हुनुहुन्छ अब भोलि भनौँ न ठुलो व्यक्ति जो जो एउटा जसको लागि पनि पब्लिकै हो के चाहिने मिडियाको लागि पनि त दर्शकले हेर्नु पऱ्यो होइन त्यो अडियन्स चाहिन्छ त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको लागि चाहिँ आवाज उठाएर हिँड्ने हामी व्यक्तिहरू भइसकेपछि भोलि कोही पनि मारमा नपरोस् भन्ने हिसाबले चाहिँ अब चाहिँ अलिकति बुझ्नु आवश्यकता लागेर हामीले बुझेका छौँ र भनेका छौँ भोलि हामीले पनि यो ठाउँमा रङ्गशाला बनाइरहेको अवस्था छ पब्लिककै लागि काम गरिरहेको अवस्थामा गएर चाहिँ त्यही पब्लिकलाई दुःख पर्ने त्यही पब्लिकको आवाज बोकेर हिँड्ने रवि लामे छानेमाथि होइन यदि स्पष्ट हिसाबले छानबिन चाहिँ हुनुपर्छ तर उहाँलाई अन्याय पर्न चाहिँ हुँदैन भनेर चाहिँ हामीले नि बुझेका थियौँ हामीले नि दबाब चाहिँ दिइरहेका थियौँ सुवेताजीलाई मैले लास्टमा राखेँ है किन लास्टमा राखेँ भने तपाईँको यो दोस्रो पटक हो यहाँ होइन चितवनमा तपाईँले पहिलो पटक भेट्दा नै एकदमै मन छुने स्ट्याटस लेख्नु भएको थियो रविजीको लागि होइन पहिलो भेटको के थियो तपाईँसँग चाहिँ रविजीको कुरा म त एकदम 2 मिनट जति त बोल्नै सकिनँ कम्प्लिटली एकदम इमोसनल भएँ म अफकोर्स धेरैले भन्नुहुन्छ म एकदम सेन्टिमेन्ट छु म युरोपमा थिएँ युरोपमा हुँदा 1/3 टाइम चाहिँ म यही न्युज र यहाँको बारेमा चिन्ता रिसर्च गरिरह हुन्थेँ के भइरह होला र नेपाल ल्यान्ड हुने बित्तिकै म रविदाईलाई भेट्न आएँ म यो हिसाबले कि रविदाई यसरी निर्दोष भन्दा पनि एउटा सस्पेक्टेडको हिसाबले एउटा त्यहाँ थुनेर राख्नुभयो त्यो जरुरी थिएन किनभने कोही पनि व्यक्ति कम्प्लिटली अपराधी नठहरिकनै उहाँ जस्तो नेसनल यति पब्लिकको लागि सबैको प्रिय व्यक्तिलाई त्यसरी त्यहाँ राखेको देख्दा 2 मिनट म एकदम भावुक नै भएँ किनभने भोलि हामीले पनि के गर्ने जो कोही पनि फस्न सक्छ र एउटा मान्छे कम्प्लिटली एउटा अपराधी नठहरिकनै यसरी राखिदिँदा चाहिँ हामी सबैले बोल्नुपर्छ जस्तो लाग्यो र 2 मिनट मैले बोलेँ दाइ हामी तपाईँको साथमा छु भने उहाँ एकदम मुख धोएर 2 मिनट फ्रेस भएर आउँछु भन्ने जानकारी दिनुभयो र फेस टु फेस बोल्दा उहाँले भन्नुभयो यो अँध्यारो केही दिनको लागि हो अवश्य फेरि काम उदाउनेछ जब म बाहिर आउनेछु र यो सत्य तथ्य छर्लङ्ग म निकाल्नेछु तपाईँ ढुक्क हुनुहोस् भनेर मलाई जुन वर्ड दिनुभएको थियो दाई पनि भावुक हुनुभएको थियो म पनि थिएँ र अलिकता हिजोसम्म म एकदम कन्फिडेन्ट थिएँ मलाई एकदमै मेरो यो कुरा छिटोभन्दा छिटो बाहिर निक्लिएर म यो सत्य तथ्य बाहिर ल्याउँछु भन्ने कुरामा र जुन म्याथ थपियो अलिकता मैले असुरक्षित भएको महसुस गरेँ मलाई प्लिज तपाईँहरूले सपोर्ट गर्नु साथ दिनुहोस् भन्ने कुरा गर्नुभयो मैले के भन्न चाहन्छु भने कुनै पनि देशको नेसनल व्यक्ति भागेर कहाँ जानुहुन्छ यदि उहाँ अपराधी नभइकन यसरी राष्ट्रले मान्नुपर्ने राष्ट्रको गहना राष्ट्रको मिरर उहाँहरूले हेर्नुपर्ने अनुहार अघि दिजुले भन्थ्यो र सबैले चिनेको अनुहारलाई त्यसरी अपराधी नै नठरिकन सस्पेक्टेडको हिसाबमा पनि हिरासतमा नराख्नु भएको भए हुन्थ्यो मेरो रिक्वेस्ट चाहिँ त्यति मात्र हो उहाँलाई म के भन्छु भने पीडित पक्षले न्याय पाउनुपर्छ उहाँहरूको पनि ठुलो मानव क्षति भएको छ उहाँहरूको परिवारको लागि पनि म एकदम स्याम्प्याथी प्रकट गर्न चाहन्छु किनभने रविदाई आफै त्यो केसलाई ल्याउन चाहनुहुन्छ र रविदाई आफैले उहाँहरूको बारेमा चिन्ता गरिराख्नु भएको छ यहाँहरू सबैलाई थाहा छ र जुन स्ट्याटस लेखेँ म के चाहन्छु भने रविदाईलाई पूर्ण रूपमा यहाँहरूले अनुसन्धान गर्न जरुरी छ तर हिरासतमा राखेर होइन एउटा बाहिरै राखेर पनि त्यो
गर्न सकिन्छ र जस्तो अहिले हामी तिनजना महिला उभिरहेछौँ नि यहाँ नारी उभिरहेछौँ आज त्यही तिनजना नारी सम्झनाजी अस्मिताजी अनि निकिताजी उहाँहरूलाई कति वज्रपात भइरहेको होला होइन जबकि कुनै कुरा गरेको भए पो आफ्नो लोग्नेलाई त्यो ठाउँमा लगिँदा या आफ्नो लोग्ने मर्दाखेरि या होइन कसैलाई माया गरिन् अस्मिताले होइन उसको त केही गल्ती थिएन नि तर पनि सबभन्दा पीडा उहाँहरूलाई भएको छ क्या अहिले हामीले नारी भएर सोच्दाखेरि पनि त्यो फिल गर्छौँ र अर्को कुरा चाहिँ यो कानुनको कुरा म जोड्न चाहन्छु यो दफा 185 चाहिँ हजुरको यो यो आत्महत्यालाई चाहिँ कस अपराध यो कसैलाई कसै यो त के हुने भयो हाम्रो देशमा ल अब मलाई स्वेताजीसँग रिस उठ्यो ल अनि ल प फेरि हाम्रो त बोलीचालीमा के छ भने हेर तँलाई मारिदिन्छु नि म भन्ने बानी छ नि हाम्रो होइन मारिदिन्छु भनेपछि अब त मैले देखेको यो कानुनको यो संशोधनलाई चाहिँ अलिक धेरै जोड दिनुपर्छ हामी कलाकारले जस्तो लागिरहेछ रवि लामिछाने भनेको त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको मान्छे होइन त्यो त सरकारले अझ बढी प्रायोरिटीमा राखेर गर्नुपर्ने केस उहाँलाई भित्रै थुन्न आवश्यक थियो थिएन अब त्यो उहाँहरूको जिम्मा हो कानुनको जिम्मा हो होइन हाम्रो एक नियम विरोधी पनि छैनौँ फेरि किनभने उहाँहरूले गर्नुपर्ने दायरामा हामी त्यसमा बन्देज लगाऊ पनि भन्दैनौँ गर्नुपर्छ होइन लग्नु भयो त्यो पनि विदाउट प्लान नै हुन्छ नि त्यो एउटा नोटिस इन्फर्मेसन र सबै कुरा भनौँ न प्रुफ भएपछि लग्नु भएको भए हामी पनि नियम कानुन जसले अनुसन्धान गर्नु भएको छ उहाँहरूलाई अझ धेरै सपोर्ट गर्थ्यौँ होइन अब मैले चाहिँ यति धेरै टाइम लागिरहेको छ उहाँलाई एउटा निर्दोष साबित गर्न अनि उहाँ बाहिर भित्र भएपछि त यो कुरा झन् उहाँले आफै भन्नुभएको छ कि म सत्य तथ्य बाहिर निकाल्छु त्यो कारणले गर्दा नि रवि दाईलाई म यहाँ बाहिर हेर्न चाहन्छु र म एकदम आम सबैजना उहाँले जो जसलाई न्याय नपाए कहाँ जाने भनेर अघि उहाँले भन्छ गोर्खा जाने अब अहिले न्याय नपाए प्रधानमन्त्रीकोमा जाने मलाई प्रब्लम भयो भने राष्ट्रपतिकोमा जाने सुनेको छैन मैले यहाँ हल मासमा हेर्नुहोस् होइन मेरो घरमा काम गर्ने सानो सानो व्यक्ति र मेरो होल फ्यामिली पनि म न्याय नपाए रवि लामिछानेलाई भेट्ने रवि दाई हुनुहुन्छ रवि दाई हुनुहुन्छ नि रवि दाईलाई भन्यो भने हामीले यो कुराको न्याय पाउँछौँ भन्ने टाइपको एउटा भनौँ न ट्रेन्ड नै भइसक्यो र प्लस न्यायिक छोरा र मलाई जहाँसम्म लाग्छ यति धेरै माया पाउने यति धेरैले माया गरेको व्यक्तिलाई यसरी हिरासतमा राखेर भन्दा पनि हामी सबै सपोर्ट गर्छौँ बरु अनुसन्धानमा र सत्य तथ्य र उहाँहरू पीडित पक्षलाई पनि न्याय दिलाउनको लागि हामी हरदम लाग्नेछौँ म सबै तिनैजना अघि नारीहरूको नाम लिनुभयो म उहाँहरूको लागि एकदम चिन्तित छु उहाँहरूको पनि न्याय पाउन जरुरी छ सबैले पाउनुपर्छ पीडित पीडक हुनुहुँदैन पीडक पीडित हुनुहुँदैन यति मात्रै हाम्रो चाहना हो हाम्रो एउटै आवाज हो सत्यको जित होस् होइन निष्पक्ष अनुसन्धान होस् जसरी अनुसन्धान भएको छ त्यहाँ धेरै त्रुटिहरू भएका कुराहरू आएका छन् त्यो नहोस् हाम्रो कुरा त्यति मात्रै हो यहाँलाई धन्यवाद विश्वास गुमेको अवस्था छ अहिले चाहिँ विश्वास गुमेको अवस्था छ प्रशासनदेखि लिएर पब्लिक अहिले बाटोमा उत्रिनु भएको कि विश्वास गुमेको छ कारवाही गर्न पाइन्छ दोषी ठरियोमा कारवाही गर्न पाइन्छ तर त्यत्तिकै लगेर झाक्न पाइयो त होइन फेरि एभिडेन्सहरू बाहिर निक्लिरहेको छ उहाँले भनेको कुरा कसरी बाहिर निक्लियो त भन्ने खालको कुराहरूदेखि लिएर होइन अनि यो यो सबै प्रशासनदेखि लिएर त्यही यो सबै कुरा आउँदाखेरि चाहिँ सबै पब्लिक विचलित हुनुभएको छ कि अब के गर्ने होला यो नेपालमा बसेर तर हामीले केही गर्नु पर्दैन होइन त्यही हो सत्य कुरा बाहिर आएरै छोड्छ यो यो ल्याउनु पनि पर्छ सत्य कुरा बाहिर आउनु पनि पर्छ यतिकै हुनु हुँदैन किन रवि दाईकै केस त झनै क्लियरली बाहिर आउनुपर्छ र दर्शकहरू यति स्मार्ट हुनुहुन्छ कि यति टेक्नोलोजी एकदम हाई भएको छ टेक्निकल्ली पनि रिसर्च गर्ने यत्रो टेक्निकल पर्सनहरू हुनुहुन्छ हाम्रो नेपालमै वर्ल्ड रेकर्ड राख्ने व्यक्तिहरू जहाँसम्म लाग्छ यो घटना छिटैभन्दा छिटै होस् समाधान होस् र रवि दाई कन्फिडेन्स चाहिँ किन छ भने आज तपाईँहरू अनि दिपा दिदी त झन् अघि नै अर्को कामको लागि निस्किनु पर्ने भन्ने मान्छे रवि दाईको रिहाई हुन्छ भनेर बस्नु भएको छ तपाईँ होइन उहाँलाई स्वागत गर्नको लागि नै बस्नुपर्छ ठिक छ यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद चितवनमा आएर यसरी हामी एकजना देशको चर्चित संचारकर्मीको रिहाईको लागि यो मासको सपोर्टमा हामी पनि आएका छौँ होइन धेरैजनाको प्रतिक्रिया यहाँलाई पनि थियो होला किन आउनु भएन मलाई पनि थियो किन पुग्नु भएन भने आज हामी सबैजना एकै ठाउँ उपस्थित भएका छौँ धेरै धेरै धन्यवाद यहाँलाई सत्यको जित हो सही मात्रै कामना थ्याङ्क यू नमस्ते थ्याङ्क यू